अस्ट्रेलियाको मेलबर्नमा अवस्थित रोयल वेस्टर्न क्लब नेपाली समुदाय लगायत मल्टिकल्चरल कम्युनिटीमाझ आफ्नो फराकिलो पहिचान स्थापित गर्न सफल रहेको छ। सुरुवाती दिनमा रमाइलोका लागि फुटबल भन्ने लक्ष्य लिएर अगाडि बढेको रोयल वेस्टर्न क्लबको मुख्य नारा टुगेदर वी क्यान रहेको छ। मेलबर्नको पश्चिमी क्षेत्रमा क्रियाशील रोयल वेस्टर्न क्लब सन् 2015 सेप्टेम्बर 15 तारिखका दिन कन्ज्युमर अफेयर्स भिक्टोरियामा विधिवत रूपमा दर्ता भएको थियो। पढाइको सिलसिलामा नेपालबाट अस्ट्रेलियाको पश्चिम मेलबर्नमा बसोबास गर्दै आएका खेलप्रेमी नेपाली युवाहरूले फुटबल खेलप्रतिको रुचिकै कारणले टिम बनाई प्रत्येक सदस्यबाट $100 जम्मा गर्दै क्लबको सुरुवात गरेका थिए। नेपालमा रहँदादेखि नै फुटबल खेल खेल्ने गरेका युवाहरू एक आपसमा मिली क्लबको जग बसालेका थिए। सातजना संस्थापकहरू रहेको रोयल वेस्टर्न क्लबमा अध्यक्ष विजय खड्काको साथमा पवन नेउपाने, राजेश श्रेष्ठ, दिपेन्द्र खड्का, सोमराज बिमली, अशेष कुमार सिंह र प्रतीक केसी सदस्य रहेका थिए। करियर निर्माणका लागि सङ्घर्ष गर्दै आएका टिमका सबैजना सदस्यहरूले आफ्नो रुचिलाई निरन्तरता दिन चाहनुका साथै तनाव व्यवस्थापन पनि हुने, एक आपसमा चिन्जान पनि हुने र बलियो टिम निर्माण गर्न सकिने सम्भावनालाई मध्यनजर गर्दै क्लबको सुरुवात गरेका थिए। अस्ट्रेलियाको व्यस्त र तनावपूर्ण जीवनशैली बीच हप्तामा एक दिन खेलको लागि समय दिने टिमका सदस्यहरूले नयाँ विद्यार्थीहरूलाई पनि खेल सिकाउँदै अघि बढेका थिए। व्यवस्थित रूपमा खेल खेल्दै जाने क्रममा रोयल वेस्टर्न क्लब आजको दिनसम्म आइपुग्दा कयौँ उतार चढावका बावजुद पनि एक सबल क्लबको रूपमा स्थापित भएको छ। क्लबमा दक्ष तथा अनुभवी कार्य समिति, समाजका प्रतिष्ठित गण्यमान्यहरूको सल्लाहकार समूह, सक्रिय भोलेन्टियरहरू लगायत सयौँ सङ्ख्यामा सदस्यहरू रहेका छन्। क्लबले विभिन्न समयमा विभिन्न प्रतियोगितामा भाग लिँदै कयौँ पटक सफलताको शिखर चुमिसकेको छ। स्थापनाकालदेखि क्लबले भाग लिएका अनेकौँ प्रतियोगिता, सन् 2019 भिक्टोरिया सकर डिभिजन 1 लिग, जिएनसिबी लिग 35+, एएमइसी रोयल कप, मिनी वर्ल्ड कप, न्याब मल्टिकल्चरल सकर टुर्नामेन्ट, एनआरएनए फुटसल टुर्नामेन्ट र गिरिस कप एडिलेडमा रोयल वेस्टर्न क्लब विजयी बन्न सफल भएको थियो। त्यसै गरी धड्कन कप, नेप सिटी फुटबल टुर्नामेन्ट, मल्टिकल्चरल कप, एनआरएनए फुटसल टुर्नामेन्ट, सेकेन्ड न्याब मल्टिकल्चरल कप, एनआरएनए फुटसल टुर्नामेन्ट र एडिलेड दसैँ कप प्रतियोगितामा फर्स्ट रनर अप बन्न सफल भएको थियो। क्लबले फुटबलमा मात्र सीमित नरही टच फुटी वर्ल्ड कपमा नेपालीज एसोसिएसन अफ भिक्टोरियासँग सहकार्य गर्दै विजयी बन्न सफल भएको थियो। सन् 2022 र 23 मात्र क्लबले भाग लिएका विभिन्न सकर टुर्नामेन्टमा लगातार 5 प्रतियोगितामा विजयी बन्न सफल भएको थियो, जसले क्लबलाई निकै उचाइमा पुर्याउन सफल भएको थियो। नेपाली समुदायबीच निकै चर्चा कमाएको रोयल वेस्टर्न क्लब खेलका साथसाथै विभिन्न सामाजिक गतिविधिहरूमा पनि सक्रिय रूपमा अगाडि बढिरहेको छ। सन् 2021 रोयल वेस्टर्न क्लब लाइफ ब्लड टिमको नाममा अस्ट्रेलियन रेड क्रस लाइफ ब्लडमा दर्ता भएको क्लबले नियमित रूपमा रक्तदान कार्यक्रमको आयोजना गर्दै आएको छ। कयौँ पटक आयोजना गरिएको रक्तदान कार्यक्रम क्लबको सिग्नेचर प्रोग्रामको रूपमा रहेको छ। सुशील चालिसे संयोजक रहेको उक्त लाइफ ब्लड टिममा हाल 148 रक्तदाताहरू सदस्य रहेका छन् भने टिमले हालसम्म 133 पटक पूर्ण रक्तदान
र 202 पटक प्लाज्मा दान गरी 1005 जना रगतको अभावमा रहेका बिरामीहरूको जीवन रक्षा गरिसकेको छ। क्लबले सन् 2022 अस्ट्रेलियन रेड क्रस लाइफ ब्लडले सञ्चालन गरेको लोकल स्पोर्टिङ क्लब लाइफ ब्लड च्यालेन्ज प्रोग्राममा सबैभन्दा धेरै प्लाज्मा दान गरे बापत प्रमाणपत्र प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी सन् 2022 नेप्लिज एसोसिएसन अफ भिक्टोरियाको 25th एनिभर्सरीमा आयोजित कार्यक्रममा सामुदायिक कार्य अन्तर्गत उत्कृष्ट छनौटमा परि न्याब एक्सिलेन्ट अवार्ड पाउन सफल भइसकेको छ। धेरै संस्थाबाट दर्ता गरिएको उक्त क्याटेगोरीको लागि क्लबका तर्फबाट सशेन्द्र गौतम केसीले नोमिनेसन फर्म भरेर बुझाएका थिए। रोयल वेस्टर्न्स क्लब विविध गतिविधिमा सहभागिता जनाउने मात्र नभई आफू लगायत अन्य सामाजिक सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै आइरहेको पनि छ। क्लबले मेलबर्नमा सबैभन्दा ठुलो धनराशि उपहार भएको फर्स्ट एक्सपोर्ट कप सकर टुर्नामेन्ट तत्कालीन उपाध्यक्ष हालका अध्यक्ष रोशन दाहालको संयोजकत्व तथा सेकेन्ड एक्सपोर्ट कप सकर टुर्नामेन्ट सशेन्द्र गौतम केसीको संयोजकत्वमा सफल रूपमा सञ्चालन गरिसकेको छ। क्लबले पहिलो, दोस्रो र तेस्रो न्याब मल्टिकल्चरल सकर टुर्नामेन्ट नेपलिज एसोसिएसन अफ भिक्टोरियासँग मिलेर संयुक्त रूपमा आयोजना गरिसकेको छ। President, I had the pleasure of attending the Nepalese Multicultural Soccer Tournament 2020 organized by the Nepalese Association of Victoria and Royal Western Club. I was joined by Daniel Molino, Federal MP, Deputy Mayor Councillor Kim Truong and the leaders of Nepalese community in Kilor. Sports brings people together regardless of their backgrounds and creates the spirit of game and friendship in everyone. Soccer in Nepal has been a national sport since as early as 1921. The work done by the volunteer Nepalese organizations to support various cultural and sports events for the community is commendable. Clubले सशेन्द्र गौतम केसीको संयोजनमा नेपालमा अवस्थित लायन्स क्लब अफ दर्शन काठमाडौँ संघको सहकार्यमा कोभिड रिलीफ प्रोग्राम र रक्तदान कार्यक्रम सञ्चालन गरिसकेको छ। उक्त कोभिड रिलीफ प्रोग्राममा नेपाल र मेलबर्नमा गरी 120 जना कोभिडबाट पीडित बिरामीहरूलाई सेवा प्रदान गरिएको थियो भने क्लबले लायन्स क्लब अफ दर्शन काठमाडौँ सङ्घको संयुक्त आयोजनामा गरिएको रक्तदान कार्यक्रममा 112 जना रक्तदाताले रक्तदान गरेका थिए। काठमाडौँ दर्शनको चाहिँ आयोजनामा चाहिँ आज हाम्रो द अस्टनिस होममा बस्नुभएको भाइ बहिनीहरू करिब 25 जस्तो हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ खाद्यान्न स्पेसल्ली खाजाहरूको चाहिँ हामीले चाहिँ व्यवस्था गरिदिएको छौँ। हामी चाहिँ हाम्रो रोयल वेस्टर्न क्लब मेलबर्न अस्ट्रेलियाको साथीभाइहरूलाई स्पेसल्ली उहाँको अध्यक्ष र हाम्रो सशेन्द्र गौतम केसीज्यूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छौँ। र रोयल वेस्टर्न क्लब मेलबर्न अस्ट्रेलियाको सहयोगमा पछि पछि पनि यस्तै हामीले चाहिँ राम्रो कामहरू गर्दै जानेछौँ र गर्नेछौँ भन्ने चाहिँ हामीले आशा गरेको छौँ। आजको यस प्रोग्राममा चाहिँ नि आउनुभएको सम्पूर्ण हाम्रो चाहिँ मेम्बर साथीहरू र यहाँ चाहिँ नि रहनुभएका सम्पूर्ण भाइ बहिनीहरू र यहाँको चाहिँ व्यवस्थापन समितिको हाम्रो दाई दिदीहरूहरूको हुनुहुन्छ, उहाँ सबैलाई चाहिँ हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ। स्पेसली फेरि पनि रोयल वेस्टर्न क्लब मेलबर्नलाई चाहिँ नि आजको हामी थ्रु चाहिँ उहाँहरूले जुन कार्य गर्न इच्छुक भएर कार्य जुन गर्नुभएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद म दिन चाहन्छु। त्यसै गरी सशेन्द्र गौतम केसीकै संयोजकत्वमा दिदी बहिनी समाज भिक्टोरिया सङ्घको सहकार्यमा पब्लिक स्पिकिङ ट्रेनिङको आयोजना गरिसकेको छ, जसमा 23 जनाले सहभागिता जनाएका थिए। क्लबका उपाध्यक्ष निर्मला शर्माको संयोजकत्वमा क्लबले वेस्टर्न हेल्थ सङ्घको सहकार्यमा वुमन हेल्थ एन्ड वेलबिङ सेसन सञ्चालन गरिसकेको छ, जसमा 12 महिलाहरूले सहभागिता जनाएका थिए। क्लबले ऱ्याम्बो अधिकारीको संयोजनमा खेलाडीहरूलाई हरेक आइतबार फिजिकल फिटनेस तालिम र सशेन्द्र गौतम केसीको संयोजनमा किड्स सकर तालिम सञ्चालन गरिसकेको छ। किड्स सकर तालिममा 22 जनाले सहभागिता जनाएका थिए भने सकर तालिमका सहभागी बालबालिकाहरूलाई आवश्यक सम्पूर्ण किटहरू व्यवस्था गरिएको थियो।
क्लबले आफ्ना खेलाडीहरू लगायत स्वयंसेवकहरूलाई प्राथमिक उपचार तालिम दिइसकेको छ, जसमा 25 जनाले सहभागिता जनाएका थिए भने क्लबले खेल खेल्ने क्रममा घाइते भएका खेलाडीहरूका लागि फन्ड राइज पनि गर्दै आएको छ। क्लबले सशेन्द्र गौतम केसी संयोजक रहेको क्रिएटिभ टास्क फोर्सले क्लबको वेबसाइट बनाई हरेक गतिविधिको जानकारी प्राप्त गर्न सहज भएको छ। त्यसै गरी भिक्टोरियामा अवस्थित एनआरएनए भिक्टोरिया, न्याब, एएनएमसी जस्ता विभिन्न नेपाली सङ्घ संस्थाले आयोजना गरेका विभिन्न सामाजिक कार्यमा भोलेन्टियरको रूपमा समेत साथ दिँदै आइरहेको छ। क्लबले आयोजना गरेको रक्तदान कार्यक्रममा सहभागी रक्तदाताहरूका लागि सम्मान कार्यक्रमको आयोजना गरिसकेको छ भने बेला बेलामा आइपरेका महत्त्वपूर्ण कार्यहरू पनि गर्दै आएको छ। हालसालै नेपालबाट अस्ट्रेलियाको मेलबर्नमा आयोजना गरिएको आइएफसिपिएफ एसिया ओसिनिया च्याम्पियनसिपमा सहभागिता जनाउन नेपाल सेरेबल पल्सी फुटबल युनियनको तर्फबाट आएका नेपाली महिला खेलाडीहरू लगायत सम्पूर्ण अफिसियललाई स्वागत तथा सम्मान कार्यक्रम गर्नुका साथै डिनरको समेत व्यवस्था गरेको थियो। क्लबले उपाध्यक्ष निर्मला शर्माको संयोजनमा आयोजना गरेको देउसी भैलो कार्यक्रमबाट उठेको आर्थिक सङ्कलनको जम्मा रकममा 50% क्लबको प्लेयर वेलफेयर फन्डमा र बाँकी 50% रकम नेपालमा भूकम्प पीडितहरूका लागि एनआरएनए अस्ट्रेलियाको मातहतमा निर्माण गरिएको राहत कोषका लागि सहयोग गरिसकेको छ। क्लबले हालसालै 2 वर्षका लागि नेपालको शहीद स्मारक ए डिभिजन लिग च्याम्पियन क्लब चर्च बोइज युनाइटेड एएफसीसँग सम्झौता गरेको छ, जसमा 2 क्लबबीच खेलाडी प्रशिक्षक तथा प्रविधि आदान प्रदान गर्ने, नेपालको फुटबल विकासमा सहयोग पुर्याउने जस्ता महत्त्वपूर्ण सम्झौता गरेको छ। हाल कार्यसमितिका अध्यक्ष रोशन दाहाल रहेको रोयल वेस्टर्न्स क्लबमा दिपेन्द्र खड्का क्लब म्यानेजर, विष्णु गुरुङ मुख्य कोचको रूपमा रहेका छन्। क्लबले आफ्नो योजना अनुसारको काम चुस्त दुरुस्त रूपमा सञ्चालन गर्नका लागि विभिन्न टास्क फोर्सको निर्माण गरी सोही अन्तर्गत कामहरू सुचारु रूपमा अगाडि बढाउने व्यवस्था गरेको छ, जसमा आरडब्ल्युसी कम्युनिटी टास्क फोर्स, आरडब्ल्युसी किड्स ट्रेनिङ म्यानेजमेन्ट टास्क फोर्स, आरडब्ल्युसी क्रिएटिभ टास्क फोर्स, आरडब्ल्युसी फिजिकल फिटनेस एन्ड 35+ एभरग्रिन स्क्वाड म्यानेजमेन्ट टास्क फोर्स, स्पोन्सरसिप म्यानेजमेन्ट टास्क फोर्स र मेन टिम म्यानेजमेन्ट टास्क फोर्स रहेका छन्। कोरोना महामारीको कारणले रोकिएको किड्स सकर तालिम आरडब्ल्युसी किड्स ट्रेनिङ म्यानेजमेन्ट टास्क फोर्स आसमा 40 एको संयोजनमा सञ्चालन भइरहेको छ भने आरडब्ल्युसी फिजिकल फिटनेस एन्ड 35+ एभरग्रिन स्क्वाड म्यानेजमेन्ट टास्क फोर्सको संयोजन प्रताप लामाले गरिरहेका छन्। त्यसै गरी मेन टिम म्यानेजमेन्ट टास्क फोर्स क्लबका म्यानेजर दिपेन्द्र खड्का, स्पोन्सरसिप म्यानेजमेन्ट टास्क फोर्स अध्यक्ष रोशन दाहालले संयोजन गरिरहेका छन्। आफ्नो उत्कृष्ट सामुदायिक गतिविधिका कारण ग्रान्ट पनि प्राप्त गर्न क्लब सफल भइसकेको छ र यसका लागि क्लबले निरन्तर रूपमा पहल गर्दै आइरहेको पनि छ। सशेन्द्र गौतम केसीको सक्रिय पहलमा क्लबले फेडरल मेम्बर ड्यानियल मुलिनोको नोमिनेसनमा भोलिन्टियर ग्रान्ट पाउन सफल भइसकेको छ। रोयल वेस्टर्न्स क्लबले धेरै मेहनतका साथ खेल सँगसँगै विभिन्न सामाजिक गतिविधि गर्दै आइरहेको घाम जत्तिकै छर्लङ्ग छ। मन, वचन र कर्मले हामी सबै मिली केही गर्न सक्छौँ भन्ने महान उद्देश्य लिएर अघि बढिरहन सदा साथ पाइरहेकोमा क्लब परिवार सम्पूर्ण स्पोन्सरहरूप्रति हार्दिक आभारी छ। रोयल वेस्टर्न्स क्लबको नियमित स्पोन्सरहरू एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेस, काठमाडौँ प्रपर्टिज, ग्लेन इन्स्टिच्युट, बेटर चोइस, एडब्लुटिआई, कान्तिपुर होलिडेज, इन्द्रेणी, एक्स्ट्रा टेक, रथरफोर्ड फाइन फुड्स, पेरु, आर्कन होम्स, तिनकुने रेस्टुरेन्ट, यो ड्रिम्स होम कन्भेन्सिङ रहेका छन्। क्लबले विगतमा झैँ आगामी दिनहरूमा
अझ सशक्त रूपमा खेलकुद लगायत सामुदायिक गतिविधिहरू गर्दै जानेछ र क्लबका हरेक पाइलाहरूमा स्पन्सर, स्वयंसेवक, सदस्य, सल्लाहकार, कार्य समिति प्रतिनिधि, खेल प्रेमी लगायत सम्पूर्ण शुभचिन्तकहरूको उत्तिकै साथ र भरोसा प्राप्त गर्नेछ भनी क्लब परिवार आशा गर्दछ।